दर्शकहरु गोरखाको अरुघाटमा पनि महोत्सवको तामझाम निकै बढेको छ। महोत्सवको तयारी तीव्र भइरहेको छ र यहाँका स्थानीय यहाँका आयोजकहरु यहाँका विभिन्न क्लबका प्रतिनिधिहरु निकै सक्रिय बनेर यो महोत्सव सफल बनाउन सक्रिय बनेर जुटिरहेका छन्। यिनै विषयले आजको कार्यक्रममा हामी प्रस्तुत गरिरहेका छौँ र सम्बन्धित सरकारवालाहरूसँग पनि हामी यिनै विषयमा प्रतिक्रिया लिइरहेका छौँ। मसँग एकजना स्थानीय पनि हुनुहुन्छ र यस्तो विषयमा अलिक बढी नै चासो लिनु पनि हुन्छ उहाँले। उहाँसँग म थोरै कुराकानी गर्छु। सबभन्दा पहिला स्वागत छ, परिचय दिनुहोस्। ए, म त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 2 धादिङको आरुघाट विशाल नगरको स्थानीय व्यापारी शिवशक्ति ट्रेडर्सको प्रोप्राइटर म सुरेन्द्र कुमार श्रेष्ठ। यो गत वर्ष पनि आयोजना गरियो र यो पटक पनि आयोजना हुँदैछ महोत्सव। यहाँको अहिलेको तातो तातो विषय होइन, कसरी चाहिँ यो महोत्सवलाई सफल बनाउन यहाँका स्थानीयहरू जुटिरहेछन् र तपाईँको सहभागिता चाहिँ कसरी छ? हाम्रो यस आरुघाट महोत्सवलाई सफल पार्नको लागि यस आरुघाट निवासी आरुघाट युवा क्लब लगायत धादिङ आरुघाट उद्योग वाणिज्य सङ्घको प्रायोजकमा यो सफल भइरहेको छ। यहाँका भाइहरू भतिजाहरू एकदम तदारुकताका साथ अगाडि बढिरहेको कारणले गर्दाखेरि आज यो कार्यक्रम हाम्रो दोस्रो धादिङ आरुघाट महोत्सव सफल हुन हामी सफल पार्नको लागि हामी लागिरहेका छौँ। यसलाई कसरी के गरेर सफल पार्नको लागि अगाडि बढ्न सक्छौँ के गर्न सक्छौँ भनेर भन्नुपर्दाखेरि हामी यस आरुघाट धेरै पुरानो बजार भएको कारणले र अहिले आएर यस सरकारले यो बुढी गण्डकी आयोजनाले ल्याएर हामीहरूलाई एकदम प्रभावित पारिरहेको अवस्थामा हामीहरूले यहाँदेखि लिएर सरकार पक्षलाई पनि ढकढक्याउनलाई जिल्ला प्रशासन कार्यालयलाई पनि अलिकति ढकढकाउनको लागि विशेष गरेर यही महत्त्वाकाङ्क्षी लिएर हामीहरूले यस दोस्रो आरुघाट महोत्सव आयोजन गर्न लागिरहेका छौँ। यसलाई सफल पारिदिनु हुनको लागि यस कार्यक्रमलाई अगाडि नै एकदम दत्तचित्त लागेर यहाँसम्म आउनुभएर तपाईँहरू पत्रकार मित्रहरू आउनुभएर हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि मिडियाहरूमा पनि सबै ठाउँमा पुर्याइदिनको लागि हजुरहरू यहाँ आउनुभयो। यसको लागि जनता टिभी र यस मेरो प्राइम टिभीलाई पनि हामी आरुघाट महोत्सवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो तपाईँ एकजना व्यवसायी पनि हुनुहुन्छ, निजी क्षेत्रमा अलि चलेको पुरानो बजार व्यवसाय पनि हामीले देख्यौँ, यो महोत्सवले यहाँका व्यवसायीहरूलाई चाहिँ यहाँको व्यापारलाई चाहिँ कस्तो खालको चाहिँ यसले चाहिँ प्रभाव पार्छ? यो महोत्सवले आरुघाट मात्रै होइन कि नेपाल अधिराज्यभर पनि यसको फाइदा र विपरीता बेफाइदा भन्ने पक्षहरू आफैमा सँगै लिएर पनि आएको हुन्छ। यसले एक हिसाबले हाम्रो अहिलेको महोत्सवमा वरिपरि छरिएर रहेको जुन जनताहरूलाई हामीले एउटा मनोरञ्जन पनि दिने र पिल्सिएर बसिरहेको यो आरुघाटवासीहरूलाई यो अवस्था त एकदम पिल्सिएर बसिरहेको छ। यसलाई केही हदसम्म भने पनि अलिकति शान्त मनलाई शान्त बनाएर अगाडि बढ्ने लक्ष्य लिएर आइरहेको छ र यसलाई व्यावसायिक हिसाब किताबले भन्नुपर्दाखेरि पनि हामी पुरानो व्यवसायी हो। यहाँबाट तपाईँको तिब्बतसम्म हामीले व्यापार गरेर बसिरहेको, पहिला तिब्बतदेखिको नुन ल्याएर यहाँको मानिसहरूले खाइरहेको छ। पहिला त आए नुन भन्ने कुरा कहाँ आउँथ्यो र उयो तिब्बतको नुन तिब्बतदेखि ल्याएको नुन भोटबाट ल्याएको नुन खाएर हामीहरू हुर्केर बसिरहेको ठाउँ हाम्रो बाजे बजेहरूले भन्नुहुन्छ। त त्यसरी नै अहिलेको अब कार्यक्रमले पनि हामीलाई आशा छ यस कार्यक्रमको साथसाथै यहाँको स्थानीय व्यापारीहरूलाई पनि केही टेवा पुग्छ भन्ने कुरो हामीलाई लागिरहेको छ। अब हेरौँ भोलिको दिनले के कस्तो
उब्जाउँछ। दारू घाटी काहीको आयोजनामा यही पौष 27 गतेदेखि माघ 5 गतेसम्म आयोजना हुन लागेको यो दोस्रो आरुघाट महोत्सवको तयारीको बारेमा आज हामी विभिन्न व्यक्तिहरूसँग आयोजक संस्थाका पदाधिकारीहरूसँग हामी छलफल र उहाँहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। यति बेला मसँग आरुघाट युवा क्लबका अध्यक्ष हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई। सबभन्दा पहिला परिचय दिनुहोस्। मेरो नाम सन्दीप शेख, म आरुघाट युवा क्लबको अध्यक्ष। यो महोत्सवको तयारी चाहिँ के भइरहेछ? महोत्सवको तयारी त प्रायः स्वागत हाम्रो सिधै होइन, कलाकारहरूको अब सबै व्यवस्था भइसकेको छ, अनि प्रमुख अतिथिको पनि होइन टुङ्गो लागिसकेको अवस्था छ अहिले, मात्रै हाम्रो अहिले चाहिँ यो मेरो व्यवस्थामा अलिकति ढिलाइ भइरहेको छ, त्यही भएर अरू सबै पूर्ण रूपले भइसक्यो। यो महोत्सवमा अलिकति व्यावसायिक स्थलहरू पनि होला, त्यो स्थलहरूको बारेमा अलिकति बताइदिनु न, के केलाई प्राथमिकता दिएको छ र कतिवटा स्थलहरू छ? हाम्रो प्रायले भनेको खास चाहिँ अब कृषिलाई नै होइन, यहाँको उत्पादनहरू जस्तै औद्योगिक क्षेत्रको मेलाहरू होइन, अब हाम्रो पशुपालनहरूको कृषिको पनि हामीले राखेको छौँ, अब बाहिरबाट हामीले अब प्रायः चाहिँ स्थलको चाहिँ हामीले बाहिर नै भनेको थियौँ होइन, अब हामीसँग त्यति सेवटा स्थल हाम्रो भए पनि हाम्रो ठाउँ सानो भएकोले सेवटा हामीलाई चाहिँ हामीले गर्न सक्दैन कि भने एउटा चाहिँ होइन आन्तरिक त्यो भएर मैले चाहिँ अब अरूलाई पनि बाहिरबाट आउनेहरूलाई भन्दा पनि यहाँको प्रायले पनि अब स्थल र सेवटा हामीले पुर्याउन गाह्रो छ नि त यो ठाउँमा, हाम्रो एरिया अनुसारको सेवटा स्थल पुर्याउन गाह्रो भएर बाहिरबाट चाहिँ आउने पनि छन्, तर प्रायः प्रायले चाहिँ हामीले यहीँ लोकलाई दिएको छौँ होइन, लोकलबाट उत्पादन हुने त्यो सबै होइन हामी त्यसको समावेश गर्छौँ। यो महोत्सव सम्पन्न गर्नका लागि तपाईँहरूले अनुमानित चाहिँ बजेट के कति जति खर्च लाग्छ भने के अनुमान गर्नुभयो होला चाहिँ? अनुमान दिन त कुनै पनि साह्रो कति छ हामीले चाहिँ 70 जति चाहिँ 70 लाख। अनि अब महोत्सवमा चाहिँ नाम चलेका कलाकारहरूको उपस्थिति हुँदैछ, स्वयं देशका एकजना चलेका नाम चलेका नेताहरूले उद्घाटन गर्ने कार्यक्रम रहेछ, यद्यपि यो महोत्सवमा चाहिँ दर्शनार्थीहरू दर्शन गर्न आउनेहरू चाहिँ कति जति अवलोकन गर्न आउँछ के अनुमान छ तपाईँहरूको? हामीले एक करोड छ चाहिँ भने हाम्रो लक्ष्य हो होइन, अब लक्ष्य अनुसार चाहिँ अब तयारी त हाम्रो भएको जस्तो लाग्छ होइन, तर हाम्रो लक्ष्य चाहिँ पुरा हुन्छ भन्ने आशा छ। यो दोस्रो पटक आयोजना गरिएको योभन्दा अघिल्लो चाहिँ महोत्सवलाई स्मरण गर्दाखेरि सम्भवतः अघिल्लो महोत्सवमा पनि तपाईँहरू नै हुनुहुन्थ्यो होला, अघिल्लो महोत्सवलाई स्मरण गर्दाखेरि यो पटकको महोत्सवमा अलिकति भिन्न चाहिँ के रहेछ? भिन्न त पहिलोको भन्दा यहाँ धेरै भिन्न छ होइन, अब पहिलोको हामी त्यति पहिलोचोटि भएर हामीले त्यति अनुभव पनि भएन, त्यसमा हाम्रो गतिको अनुसार धेरै भयो होला होइन, हुन त हामीले सोचेको भन्दा पनि राम्रो भएको हो, त्यही पनि हामी गन्तीको अनुसार भयो त्यति बेला, तर अहिलेको र पहिलेको चाहिँ धेरै अन्तर देखेको छु मैले, के भन्दाखेरि अहिले पहिलो परिस्थितिले गर्दा सबै कुरो चेन्ज भयो, 7 वर्षको अन्तरालमा त धेरै चेन्ज भइसक्यो, यहाँको वातावरण दिनदेखि सबै कुरो चेन्ज भइसक्यो, मान्छेहरू नहुनुपर्ने त्यो जुन महोत्सवप्रति आकर्षण हुने पहिला महोत्सव भन्ने कि थाहा थिएन, अब मान्छे के हो त्यो महोत्सव भन्ने भन्ने थाहा थिएन, अब महोत्सव भनेको त अब मान्छेले चिन्यो यस्तो रहेछ, महोत्सवमा जानुपर्ने रहेछ, हेर्नुपर्ने रहेछ, सबै कुरो त्यहाँ हुने रहेछ भन्ने कुरो एउटा चाहिँ राम्रो मेसेज भएको, त्यसले गर्दाखेरि चाहिँ पहिलाको भन्दा अहिले धेरै अन्तर छ, अब यो सबै सञ्चार माध्यमदेखि लिएर सबै कुरोमा चाहिँ अहिले भइसक्यो विकास भइसक्यो, त्यसले गर्दाखेरि पहिलाको भन्दा अहिले धेरै सहज पनि छ, धेरै उयो पनि हुन्छ। अलिकति म यो आरुघाट यहाँको चाहिँ अलिकति सबभन्दा बढी विशेषता के रहेछ, खास तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ, यहाँको माटोसँग यहाँको भौगोलिकसँग यहाँको खोला नालासँग तपाईँको राम्रो चाहिँ के भन्छ अनुभव छ है, सबभन्दा चाहिँ महत्त्वपूर्ण र चाहिँ ऐतिहासिक विषयवस्तु यो आरुघाटलाई जस्तो चितवनलाई हात्ती गैँडाको आश्रयस्थलको रूपमा लिइन्छ भने पोखरालाई तालेतालको रूपमा परिचित अब हामी परिचय दिन सक्छौँ त्यसलाई, भनेपछि नि गोर्खाको चाहिँ आरुघाटको चाहिँ मुख्य विशेषता के रहेछ? मुख्य व्यवस्था भनेर हामी व्यापारी हौँ हामी होइन, पहिलादेखि व्यापारी केन्द्र नै हो गोर्खाको चाहिँ अब दोस्रो सदरमुकाम भन्ने नै भयो, त्यसपछि पहिलाको चाहिँ पुरानो राजमार्ग नै हो यो राजधानीसँग जोड्ने पोखरा टिसुली हुँदै हिँड्ने यो पुरानो राजमार्ग हो, त्यसले गर्दाखेरि यो यहाँको महत्त्व भनेको चाहिँ पहिलाको व्यापारी केन्द्र नै हो यो चाहिँ होइन, अब यहाँको अब संस्कृतिको जहिले सबै अब हामी भक्तपुरको जन्म हो होइन, हाम्रो सबै भक्तपुरको कला संस्कृति हामी यहाँ देख्न पाइन्छ होइन, अहिलेसम्म हाम्रो टाकटुकी नाच हो, लाखी नाच, पौडुरी नाच होइन, लोपाई जात्रा, हिले जात्रा, कृष्ण जात्रा, भीमसिंह जात्रा सबै हाम्रो जुन छ हाम्रो न्यायहरूले गर्नुपर्ने कल्चर अहिलेसम्म यहाँको स्थानीयहरूले जोगाइरहेको छ। पहिला पहिला तिब्बतसँग पनि यहाँको व्यापार व्यवसाय जोडिएको रहेछ, अहिले चाहिँ तिब्बत जाने आउने त्यहाँको चाहिने सामान यता ल्याउने यताको सामान त्यता ल्याउने त्यस्तो व्यवसाय कारोबार हुन्छ कि? अहिले चाहिँ यो बाटोको कारणले गर्दाखेरि अहिले सबै हेलीबाट हिँड्ने भयो होइन,
पहिलाको भोटेको चाहिँ हिउँलाई सबै तल गर्दै होइन यो बाँधी उहाँहरूकोबाटै हुने हो अहिले चाहिँ अब बाटोको कारणले गर्दाखेरि उहाँहरू सबै अब होइन भेलीबाट हिँड्ने भयो अब पहिलाको जस्तो सबै टिबेटबाटै उहाँले यो बाटो गर्नुभएर अलिक धेरै कम टिबेटको छ त्यहीमाथि पनि अहिले डुबानले गर्दाखेरि त झन् सबै कुरोमा तर अहिले त तर्स नस नै हुन्छ व्यापारी व्यापारी दृष्टिकोणले चाहिँ आर्टहरूलाई अलिक पीडा नै छ अहिले अहिलेको कन्डिसनमा अन्तिममा यो महोत्सवमा आउने हेर्न आउने अवलोकनकर्ताहरूलाई चाहिँ एक दुई तिन बुदागत रूपमा के हेर्न पाउँछन् विशेष के विशेषताहरू छ त्यो बताइदिनु पहिलो त हाम्रो अब आर्टघाटको संस्कृति नै भइहाल्यो होइन त्यसमा हामीले नयाँ अहिले मयूर नाच राखेको छौँ त्यसपछि हामीले अहिले नयाँ हुने घोडा छ अहिले हेलिकप्टर त पहिला थियो क्राफ्टिङ पनि पहिला नै थियो अहिलेको नयाँ हुने दुईवटा चाहिँ त्यो छ अब नयाँ भनेको चाहिँ अहिले अब हामीसँग अब स्टलहरू नयाँ नयाँ चिज आउनेछ त्यो हेर्नु पाउनुहुन्छ कलाकारहरू हामीसँग पहिलाको भन्दा धेरै छ नयाँ कलाकार चिनेको कलाकारहरू नयाँ होइन छ त्यही भएर हुन्छ समय दिनुभयो धन्यवाद अब म चाहिँ अन्तमा के भन्नु चाहन्छु भने यो मिडिया हेर्ने सबै सम्पूर्ण महानुभावहरूलाई चाहिँ आर्टघाट महोत्सवमा चाहिँ एकचोटि गएर हेरिदिनु भयो भने नि आर्टघाट वास्तविक त्यो पीडा के रहेछ त त्यहाँको वास्तविकताले अहिलेसम्म भोलिको पीडा के रहेछ त डुबानले त्यहाँको माथिलाई कस्तो स्थितिमा पुऱ्याएछ त्यो म्यासेज चाहिँ समुद्री निकायसम्म पुर्याइदिनु हुन्छ कि भन्ने चाहिँ ठुलो आशा स्वागत छ अलिकति यहाँको चाहिँ व्यवसायहरूको बारेमा अलिकति बताइदिन्छु त्यो चाहिँ जुत्ताको होइन दोस्रो सदन ग्राम जस्तो मानिन्छ त्यो चाहिँ यो ऐतिहासिक बजार हो यो त्यही झन्डै 300 वर्ष पुरानो बजार हो यहाँबाट चाहिँ प्रायः यहाँको चाहिँ स्थानीय व्यापारीहरू प्रायः नेवार जुन र ब्राह्मणको संयुक्त बजार छ यो नेवारहरूकै बसोबास गर्ने बजार हो यहाँबाट खाद्यान्न लत्तखुट्टा औषधि निर्माणको हरेक सामानहरू चाहिँ यहीँबाट चाहिँ हाम्रो तिब्बतसम्म चाहिँ द्वारा बढी अबलो हिमाल चाहिँ आरोप आएको छ र यो यसको आफ्नै पहिचान छ यो मुख्य चाहिँ लोकमार्गको मध्य भागमा छ लोकमार्गको चाहिँ नेपालको पूर्वपश्चिम राजमार्गको मध्य लोकमार्गको मध्य भागमा पर्ने स्थान हो त्रिगण्डकी होइन जलाशयको चाहिँ जति जुन परियोजना बन्दैछ यसबाट चाहिँ यो बजारको अन्यत्र व्यवस्थापन पनि हुँदैछ र यसबाट राष्ट्रिय गौरवशाली योजनाको रूपमा चाहिँ राष्ट्रले यसलाई हेरिरहेछ र यसको भविष्य उज्जवल देखिन्छ अलिकति यो जलविद्युत परियोजनाकै बारेमा अलिकति कुरा गर्न चाहेँ यो जलविद्युत परियोजना यहाँ ल्याइसकेपछि यहाँका स्थानीयलाई राहत पुग्या हो या अभिशाप जस्तै बनाएको यो चाहिँ अब यो जलविद्युत योजनाले चाहिँ व्यापारिक हिसाबले चाहिँ एउटा पुरानो बजार ऐतिहासिक बजारको चाहिँ इतिहास चाहिँ एउटा समाप्त हुन्छ भने एउटा नयाँ युग एउटा चाहिँ यहाँको चाहिँ मान्छेले चाहिँ पुनर्संरचना जातिले चाहिँ हेऱ्यो भन्नुभयो चाहिँ यहाँको भइरहेको जीवनस्तरभन्दा उच्च जीवनस्तर रहने त्यो राष्ट्रिय योजना भएर हरेकले रोजगारदेखि लिएर होइन हरेक क्षेत्रमा चाहिँ हामी अर्को अलिक विकसित खालको चाहिँ एउटा व्यवसायको रूपमा चाहिँ हामीले चाहिँ हामीले पहिचान शुद्ध होइन बजार व्यवस्थापन गर्न राज्यले चाहिँ हामीले विशेष रूपमा हेर्नुपर्ने त हेर्छ पनि जस्तो हाम्रो लाग्छ स्मार्ट कार्यदेखि अन्य व्यवस्थापनमा यहाँका व्यवसायहरूसँग पनि त समन्वय भएको लाग्यो है त्यस्तो त अलिक भइसकेको छैन होइन भोलि निर्माण गर्ने क्रममा चाहिँ यो चाहिँ हाम्रो चाहिँ निर्माण स्तरमा यो परियोजनामा चाहिँ जति पनि लाग्ने मजदुरहरू त्यहाँको चाहिँ होइन प्राविधिकहरू चाहिँ हाम्रो स्थानीय स्तरकै मान्छेहरू चाहिँ होइन त्यहाँ चाहिँ बसोबास हुने र सरकारले राज्यले चाहिँ प्रथम प्राथमिकता चाहिँ यहाँको लोकल मान्छेले दिने हुन्छ त्यो सँगै निर्माण सामान आवश्यक पर्ने सामानहरू त नेपालमा पनि कुराहरू चाहिँ हामीले व्यापारीहरूबाट होला कुनै समय सम्भव योजनाबाट हामीले चाहिँ ठुलो रूपमा तत्कालीन भेला राज्यले चाहिँ अलिक यसको 300 वर्ष पुरानो व्यवसाय नयाँ स्थानीयहरूको धेरै चिन्ता पनि छ यसलाई चाहिँ अलिकति गहिरोसँग अध्ययन गरेर यसलाई वैज्ञानिक तरिकाले होइन व्यवस्थापन गर्नका लागि व्यवसायीहरूले केही छलफलको प्रक्रिया केही सुरु गरेको छ होइन हाम्रो चाहिँ यो दुबान भइसकेपछि यहाँको चाहिँ लोकल व्यवसायीहरूलाई यहाँको चाहिँ स्थानीय व्यापारीहरूले चाहिँ 10-15 ठाउँ चाहिँ हाम्रो अप्सन दिइरहेको छ यो आयोजनाले होइन पुनर्वासको लागि चाहिँ अप्सनहरू तपाईँको जहाँ इच्छा छ होइन हाम्रो नाका पनि लिने होइन र हाम्रो जीवनस्तरले कच्ची सडक छ भने कच्ची सडक भौतिक पूर्वाधारहरू सबै सम्पूर्ण रहेको हाम्रो स्थान रहनेछ त्यो ठाउँमा चाहिँ होइन हामीलाई अहिले सरकारले होइन भौतिक सुविधा सम्पन्न होइन त लोकमार्गले छुने अत्याधुनिक सहर एउटा सबै कुरो त्यहाँ चाहिँ हाम्रो सबै कुरो रहने अब आवश्यक मानवलाई आवश्यक सबै कुराहरू
त्यहाँ पुनर्निर्माण गरेपछिमा हामीलाई पुनर्वास गर्ने चाहिँ राज्यको चाहिँ परिसरको चाहिँ लिखित रूपमै चाहिँ उहाँहरूले चाहिँ हामीले दिइरहनु भएको त्यो चाहिँ जनताहरूले चाहिँ आशा गरिरहेको छ कि त्यसको विश्वासै छ जनताहरूलाई। अलिकति महोत्सवको बारेमा अब जोड्न चाहन्छु, तपाईँ संस्थापक अध्यक्ष भन्ने उद्योग अहिले तयारी चाहिँ कहाँ भइरहेको छ? त्यो हाम्रो यो दोस्रो आर्यभट्ट महोत्सव चाहिँ हामीले चाहिँ त्यही डुबानकै क्रममा चाहिँ हामी छ वर्षपछि गर्न लागिरहेको छौँ होइन। यो चाहिँ हामीले यो डुबानको चाहिँ यो चाहिँ सँगसँगै त्यो परियोजनालाई नै हाम्रो आर्यभट्ट बजार यहाँको स्थानीय बजारको व्यापार भौतिक पूर्वाधारको चाहिँ उहरूको चाहिँ प्रदर्शन गर्ने यहाँको चाहिँ व्यापारीहरूको चाहिँ प्रमोट गर्ने हिसाबले हामीले यो आयोजना गरेको हो र छिट्टै योजना सुरु भयो महोत्सव गर्न पाउने कि नपाउने भन्ने कुरा नि हामीलाई अलि त्यसमा विश्वास छैन होइन। त्यो भएर यो महोत्सवले हामीले विशेष रूपमा चाहिँ हामीले के भने योजनालाई यो आयोजनालाई पनि धक्का पुग्ने हिसाबले योजना यो आर्यभट्ट यस्तो थियो यो यस्तो चाहिँ प्रभावित बजार हो भनेर हामी देखाउन पनि खोजेको र हाम्रो धन्दा चाहिँ हाम्रो चाहिँ 60% हाम्रो चाहिँ 50-60% चाहिँ हाम्रो व्यवस्थापन काम भइसकेको छ। अब हाम्रो चाहिँ त्यहाँ त्यो चाहिँ महोत्सव हुने केन्द्रमा मात्रै हाम्रो चाहिँ निर्माण काम मात्र बाँकी छ, हाम्रो अरू भित्रको चाहिँ व्यवस्थापन हाम्रो सायद अब 50% हाम्रो सकिसकेको छ। हाम्रो हरेक टिकटिङको व्यवस्था, हाम्रो कलाकारहरूको व्यवस्था, हामीले आउने हाम्रो प्रमुख अतिथिहरू होइन सबै कुरोको व्यवस्था भइसकेको छ। हाम्रो धन्दा नै 50% काम चाहिँ हाम्रो भइसकेको छ। जस्तो यो महोत्सवले यहाँको चाहिँ स्थानीय व्यवसायीहरूको व्यवसाय प्रवर्धन गर्न कसरी सहयोग गर्छ? यसले चाहिँ हामीलाई एकदमै सहयोग गर्छ किनकि यो सदरमुकाममा चाहिँ वर्षै पछि भइरहेको छ महोत्सव भने यो चाहिँ पुर्खाको एउटा दोस्रो बजार एउटा नाका एउटा ग्रामीण बजार हो यो होइन। त्यो पनि लिएर एउटा व्यापारीले आफ्नो व्यवसायको प्रचार गर्न पाउने र हाम्रो यो चाहिँ हामी यहाँ भएको उत्पादन भइरहेको कृषिकोहरूले पनि त्यहाँ प्रदर्शन गर्न पाउने र व्यापारीहरूलाई प्रमोट गर्ने खालको प्रविधिहरू पनि हामीले चाहिँ त्यहाँ निम्त्याउँदैछौँ होइन। त्यस्तो किसिमको चाहिँ प्रविधिहरूलाई कृषिमा यस्तो गर्ने यस्तो हुन्छ, कीटनाशकमा यस्तो गर्ने यस्तो, कृषि औजार यस्तो हुन्छ र अरू चाहिँ अरू व्यापारीहरू चाहिँ आफ्नो व्यापार प्रमोट प्रचार गराउँदै हामी गरिरहेछौँ भने त्यहाँ पनि हाम्रो लोक संस्कृतिहरू हाम्रो भाषाहरू अनि हामीले सबै कुरा बाजागाजाहरू सबै हाम्रो संस्कृतिलाई पनि झल्काउने हिसाबले चाहिँ हामीले त्यसको चाहिँ व्यवस्थापन गर्दैछौँ। त्यो च्यानल हेरेर बसिरहेको दर्शकहरूलाई के भन्नुहुन्छ? हामी के भन्छौँ भने हाम्रो यो प्राइम चाहिँ टेलिभिजनबाट जुन हाम्रो प्रत्यक्ष प्रसारक हाम्रो चाहिँ महोत्सवको हुन्छ हजुरहरूले सबै हाम्रो यो गोर्खाको चाहिँ दोस्रो होइन आर्यभट्ट बजारको दोस्रो महोत्सव भव्यता साथ भइरहेछ तपाईँले अवलोकन गरी होइन हाम्रो दर्शकहरूलाई चाहिँ प्रेरणा दिनुको चाहिँ हौसला प्रदान गरिदिनु सबै चाहिँ दर्शकहरूलाई अनुरोध गर्छु।